सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। 308 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट शुक्रबार पछिल्लो 24 घण्टामा थप 308 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। 7104 जनाको पीसीआर परीक्षण गर्दा 281 जना र 1805 जनाको एन्टिजेन परीक्षण गर्दा 27 जना गरी 308 जनामा कोरोना भाइरस संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 298 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,15,709 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,516 पुगेको छ भने 8,01,420 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 7,349 जना रहेका छन्, जसमध्ये 6,961 जना होम आइसोलेसनमा रहेका छन् भने 388 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 197 जना आइसियु र 41 जना भेन्टिलेटरमा उपचाररत छन्। त्यस्तै 10 वर्ष मुनिका 5 बालबालिकामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 24 जना कोरोना संक्रमित थपिएका छन्। प्रदेश 2 मा नेकपा यसलाई मन्त्रालय सहित सरकारमा सहभागी गराएपछि मन्त्रालयको भवन र भौतिक संरचना तथा आवश्यक कर्मचारीको व्यवस्थापन समेत नगरिएकोले मन्त्री र मन्त्रालयमा बिना काम नै बस्दै आएका छन्। प्रदेश 2 सरकारमा नेकपा यसलाई उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय र कानून न्याय तथा प्रदेश सभा मामिला मन्त्रालय नेकपा यसलाई दिएर सरकारमा सहभागी गराइएको थियो। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीको रूपमा शत्रुघ्न महतो र प्रदेश सभा मामिला मन्त्रीको रूपमा प्रमोद कुमार यादवले शपथ लिएका थिए। दुवै मन्त्रीले गत मङ्सिर 5 गते सरकारमा सहभागी गराउँदै शपथ गराइएको थियो। शपथपछि महतोले भने आफ्नो मन्त्रालयमा गएर पदभार ग्रहण गरेका थिए भने यादवलाई मुख्यमन्त्री कार्यालयमा पदभार ग्रहण गराइएको थियो। तर शपथ ग्रहण गरेको 5 दिनपछि पनि मन्त्रालयको भवन र कर्मचारीको टुङ्गो लागेको छैन। अहिले मन्त्रालयमा कर्मचारीको नाममा 2 जना सुरक्षा गार्ड मात्र छन्। आन्तरिक मामिला मन्त्रालयको एउटा कोठामा मन्त्री बास बस्ने व्यवस्था गरिएको छ। त्यहाँ मन्त्री बस्ने गरेका छन्। त्यो कोठामा पहिला आन्तरिक मामिला राज्य मन्त्री बस्ने गरेका थिए। राज्य मन्त्री अर्को भवनमा गएपछि खाली र कर्मचारीहरूले प्रयोग गर्दै आएको त्यो कोठा तात्कालका लागि मन्त्रीलाई बास बस्न व्यवस्था मिलाइएको हो। तर मन्त्रीको कोठामा केही थान, सोफा र टेबल कुर्सी बाहेक केही व्यवस्थापन गरिएको छैन। कर्मचारीको समेत अस्पष्ट दरबन्दीको व्यवस्था नगरिएको कारणले अन्य कर्मचारीबाट काम चलाउनु पर्ने अवस्था रहेको छ। मन्त्रीहरू अर्को कोठामा सर्दा त्यहाँको सबै सामानहरू उनीहरू लगेपछि खाली रहेको त्यो कोठा तात्कालका लागि दिएको हो। नेकपा यसका संसदीय दलका नेता शत्रुघ्न महतोले मन्त्रालय नयाँ भएकोले तात्काल व्यवस्था नगरिएको र बिस्तारै व्यवस्थापन गरिने बताउनुभयो। नेपाली कांग्रेस र माओवादी केन्द्रलाई सरकारमा सहभागी गराउन प्रदेश 2 सरकारले मन्त्रालयहरूलाई टुक्र्याएको थियो। आन्तरिक मामिला तथा कानून मन्त्रालयलाई टुक्र्याउँदै कानून न्याय तथा प्रदेश मामिला मन्त्रालय बनाएको थियो। टुक्र्याइएको अन्य मन्त्रालयहरू मध्ये वाणिज्य आपूर्ति तथा विज्ञान प्रविधि मन्त्रालय अहिले मुख्यमन्त्री लालबाबु राउतले आफूमा राखेका छन्। तर मन्त्रालय टुक्र्याइएको करिब 6 महिना बितिसक्दा समेत मन्त्री नरहेको मन्त्रालयमा कर्मचारी र भवनको समेत व्यवस्था गरिएको छैन। मन्त्रालयमा अब तपाईको पहिलादेखि नै यो मुख्यमन्त्री कार्यालयमा थियो। अब अहिले मलाई जिम्मेवारी र मैले पदभार ग्रहण गरिसकेपछि तपाईको यहाँ कर्मचारी व्यवस्थापन गर्नमा चाहिँ जुट्या छु। अब 2-3 दिन मेरो आफ्नै कार्यव्यवस्था थियो र अब चाहिँ 1-2 दिन अथवा हप्ता दिनमा तपाईको जति छ नि त्यो सबै चाहिँ व्यवस्थापन गर्ने काम गर्छु। अनि कति कर्मचारी छन्, सचिव छन् कि छैनन्? अहिले तपाईको सचिव पनि तपाईको अहिले निमित छ हैन। सचिव अब अस्ति चाहिँ सोध्या थिए, सचिव आउनेवाला छ। तर कर्मचारी जम्मा तपाईको 18-19 जना छ हैन। त्यसकारणले अब त्यो कर्मचारीको कहाँबाट अब के गर्नुपर्छ त्यो मुख्यमन्त्री कार्यालयसँग मुख्यमन्त्रीजीसँग चाहिँ समन्वय गरेर
यसले चाहिँ हामी व्यवस्थित बनाउँछौँ। मन्त्री यादवले मन्त्रालय नयाँ भएको कारणले कर्मचारीहरूको समस्या रहेको बताउँदै दरबन्दी अनुसार कर्मचारीको व्यवस्थापन गर्न मुख्यमन्त्रीलाई भनेको बताउनुभयो। उहाँले मुख्यमन्त्रीले कर्मचारी र आवश्यक बजेटको समेत व्यवस्थापन गर्न आश्वासन दिएको बताउनुभयो। मन्त्रालयमा 10 करोड रुपैयाँ सरकारले बजेट विनियोजन गरे पनि आवश्यक कर्मचारी र भवनको अभाव देखिएको थियो। पुँजीगत तर्फ 5 करोड र चालु तर्फमा समेत 5 करोड रुपैयाँ विनियोजन गरिएको छ। धनुषामा बालुवा लोड गरेका ट्र्याक्टरमा इन्जनले च्यापिएर चालकको ज्यान गएको छ। धनुषाको मिथिला नगरपालिका 7 का चालक 25 वर्षीय चेतन महतोको च्यापिएर शुक्रबार बिहान ज्यान गएको हो। नक्टाझीजमा एक त 4172 नम्बरको ट्र्याक्टरले बालुवा अनलोड गर्ने क्रममा इन्जन माथि उठेर चालक महतो च्यापिएर उनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरले जनाएको छ। महतोको सब पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटना विषयमा थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक तिलक सुनारले जानकारी दिनुभयो। जबरदस्ती करनीको आरोपमा पर्सामा एक युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा जगन्नाथपुर गाउँपालिका वार्ड नम्बर 1 पिरारी गुठीका 21 वर्षीय अब्दुल कादिर अन्सारी रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। अन्सारीलाई उनकै घरबाट प्रहरीले बुधबार साँझ पक्राउ गरेको हो। अन्सारीले 15 वर्षीय बालिकालाई विवाह गर्ने, शहर घुमाइदिने, सिनेमा देखाइदिने तथा राम्रा लुगा कपडाहरू खरिद गरिदिने जस्ता प्रलोभन देखाई 2078 जेठ 10 गतेदेखि मङ्सिर 6 गतेसम्म जिरा भवानी गाउँपालिकाका विभिन्न स्थान तथा खेतमा लगे पटक पटक जबरदस्ती करनी गरी गर्भवती बनाएको आरोप छ। बुधबार जिल्ला प्रहरी कार्यालयमा नाबालिका अभिभावकको अन्सारी विरुद्ध जारी दरखास्त दिएका थिए। प्रहरीले उनलाई सोही दिन साँझ 6 बजे पक्राउ गरेको थियो। जबरदस्ती करनी सम्बन्धी कसुरमा बिहीबार पर्सा जिल्ला अदालतमा पेश गरेको 7 दिन म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उपचार बापतको रकम तिर्न नसकेर अस्पतालको बन्धक बनेका एकजनाले आत्महत्या गरेका छन्। विराटनगर स्थित गोल्डेन अस्पतालबाट हाम फालेर आत्महत्याको प्रयास गर्ने 35 वर्षीय शिवकुमार मण्डलको मृत्यु भएको छ। मोरङको धनपालथान गाउँपालिका वार्ड नम्बर 1 का मण्डलको उपचारको क्रममा शुक्रबार मध्याह्न मृत्यु भएको हो। मण्डलले शुक्रबार बिहान 6 बजे सोही अस्पतालको 3 तलामाथि हाम फालेर आत्महत्याको प्रयास गरेका थिए। अस्पतालबाट हाम फालेर गम्भीर घाइते भएका मण्डलले सोही अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रवक्ता प्रहरी नामोपरीक्षक दीपक श्रेष्ठका अनुसार मण्डल छारे रोगको पुरानै समस्या रहेको मण्डललाई उपचारका लागि मङ्सिर 3 गते परिवारले अस्पताल भर्ना गरेका थिए। आइसियुमा राखेर उनको उपचार भएको थियो। अस्पतालले मण्डललाई मङ्सिर 7 गते डिस्चार्ज दिएको थियो, तर उपचार बापत 19,000 रुपियाँ तिर्न नसक्दा परिवारका सदस्यले घर लै जान पाइरहेका थिएन। उपचारमा लागेका मध्ये 17,000 रुपियाँ मात्र परिवारले तिर्न सकेपछि मण्डललाई अस्पतालले बन्धक बनाएर राखेको परिवारजनको दाबी छ। जनमत पार्टीको जनसभा तथा गाउँपालिका अधिवेशन सम्पन्न भएको छ। 12 जिल्ला फेटा गाउँपालिकाद्वारा आयोजित जनमत पार्टीको जनसभा तथा अधिवेशनलाई पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सम्बोधन गरेका थिए। राउतले चुनावको बेला जनताले गलत व्यक्ति पार्टीलाई मत दिएर विजय बनाउँदा राज्यले विकास गर्न नसकेको बताउँदै मधेसको नाममा खोलेका पार्टीको शहीदको सपना साकार गर्न नसकेको आरोप लगाउनुभयो। 5 वर्ष में एक बार करते हैं, वोट के लाइन में लगे रहते हैं और कोई हाथ उठा के कह देता है वो गलती कर लेते हैं। तो यह ज्यादा सुनने और सुनाने से भी बेहतर होगा कि हम जो गलती करते आ रहे हैं, निर्वाचन में वोट देने में जो गलती करते आ रहे हैं, दशकों से जो गलती करते आ रहे हैं, वो गलती न दोहराएं। तो सही सी गलती है, चाहे वो हमारे अज्ञानता से हो, हमारे लोभ लालच से हो, हमारी मजबूरी से हो, या हम परसा जिला हो कि 12 जिला हो कि सिरहा सत्तरी कहीं भी हो, हम सब कोई भी पवित्र काम करते हैं, शुभ काम करने जाते हैं। थी कि प्रदेश नंबर 2 में कांग्रेस का सरकार बने तो कांग्रेस को लोग वोट देता। क्या माधव नेपाल की सरकार बनाने के लिए यहाँ पर हमारे वीर भाई सब शहीद हुए थे? ये बात जानना जरूरी है। इसी वो खोल के कहता है, छाती पीट के कहता है, पथलैया करते हैं कि
हामी मधेशवादी सदेशवादी हैं और हमसे वोट मांगने आता है मधेसी कह के। तो ये बात जानना जरूरी कि दूसरी बार अगर ऐसा वोट मांगने आते हैं तो आपको उनको पकड़ के हिसाब लेना है, ये बात जानना जरूरी है। तो सपा को भी 15 वर्ष से 14 वर्ष से देख ही रहे हैं, तो सबको तो देख ही लिए, तो कम से कम एक बार जनमत पार्टी को तो देखा जाए, एक बार तो लाउड स्पीकर हॉर्न छाप पे मोहर लगा के देखा जाए कि ये क्या करती है। और सबसे पहली बात, ये जो करेगी वो आज तक नेपाल में नहीं हुआ था। आपने इतने आंदोलन किए लेकिन अधिकार नहीं मिलने का कारण क्या है? सारे व्यवस्था परिवर्तन किए, राणातंत्र भी देखे, राजतंत्र भी देखे, लोकतंत्र भी देखे, प्रजातंत्र भी देखे, गणतंत्र भी देखे, लेकिन आपको अधिकार क्यों नहीं मिला आज तक? क्योंकि इसका एक कारण है कि आज तक, ये दावे के साथ हम कहते हैं कि आज तक नेपाल में जनता राज नहीं आया था। अभी तक जनता राज नेपाल में नहीं आया है। राजा के प्रयास कर जाओ। उहाँले चुनाव अगाडि रक्सी र थोरै नगदको लोभमा नपर्न र आफ्नो बालबालिकाको उज्जवल भविष्यका लागि सही ठाउँमा मतदान गर्न आग्रह गर्नुभयो। जनसभामा इफरान अहमद शेख, सुरेश शाह, बसन्त कुशवाहा लगायतको उपस्थिति रहेको थियो भने कार्यक्रम पार्टीका पालिका अध्यक्ष प्रेम कुमार शाहको अध्यक्षतामा सम्पन्न भएको थियो। यता सीके राउतको नेतृत्वमा जनमत पार्टीले एकताको सन्देश दिने गरी जनमत माटी यात्रा सुरु गरेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्ने गरी जनमत माटी यात्रा सुरु गरेको हो। बुद्धको जन्मस्थल लुम्बनीमा एक कार्यक्रम गरी जनमत पार्टीका केन्द्रीय सचिव एवं रूपन्देही जिल्ला समितिले लुम्बनीको माटो केन्द्रीय अध्यक्ष डाक्टर सीके राउतलाई हस्तान्तरण गर्दै यात्राको शुभारम्भ गरेका हुन्। पूर्वदेखि पश्चिमसम्मको स्थानीय तहको माटो संकलन गर्ने र अन्तिममा एउटा उद्यान बनाउनको लागि प्रयोग गर्ने अध्यक्ष राउतले बताउनुभयो। उद्यान बनाउने लक्ष्य राखिएको भए पनि उद्यान कहाँ बनाउने भन्ने टुङ्गो लागिसकेको छैन। उहाँले यो यात्रा लगातार नभई चरणबद्ध रूपमा गरिने र अहिलेलाई 3 जिल्लामा मात्र गरिने बताउनुभयो। नेपालीहरू जात र भूगोलका आधारमा विभाजित भएको भन्दै यो अभियानले एकताको सन्देश दिन खोजेको बताउनुभयो। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह सम्पन्न भएको छ। चितवनको नारायण घाटको नदी किनारमा एमाले अध्यक्ष केपी शर्मा ओलीले रिमोटबाट झण्डोत्तोलन गरी महाधिवेशनको उद्घाटन गर्नुभयो। झण्डोत्तोलनका पछि एमाले अध्यक्ष ओलीले एक सिंगे गैडा अवलोकन गर्नुभएको छ। उद्घाटन समारोहमा देशका विभिन्न देशबाट एमालेका हजारौं नेता कार्यकर्ता उपस्थित छन्। उद्घाटन अघि चितवनको विभिन्न ठाउँमा बाजागाजा र झाँकी सहित रयाली निस्किएको थियो। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा 8 वटा विदेशी पार्टीका 15 जना पाहुना उपस्थित भएका छन्। भारत, बंगलादेश, श्रीलंका, कोलम्बियाबाट 8 वटा पार्टीका 15 जना पाहुना महाधिवेशनमा उपस्थित भएको एमालेले जनाएको छ। यसका साथै 25 देशबाट महाधिवेशनका लागि शुभकामना सन्देश समेत प्राप्त भएको पनि एमाले विदेश विभागले जानकारी गराएको हो। अहोरात्र लागिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले सबै दल मिलेर मुलुकको संविधान बनाएकोले अब सबै मिलेर देश बनाउनु पर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा आयोजित नेकपा एमालेको 10औं महाधिवेशनमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले सो कुरा बताउनु भएको हो। सो अवसरमा उहाँले कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्नुभयो। सबै मिलेर संविधान बनायौं, अब देश बनाउने पनि सबै मिलेर अघि बढाउँ उहाँले भन्नुभयो। कानुनी शासन, लोकतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनता र मुलुकको समृद्धिका लागि दलहरू एउटै लक्ष्य हो र रहनुपर्छ उहाँले भन्नुभयो। प्रधानमन्त्री देउवाले हामी बीच नीतिगत विषयमा रहेका विमतिहरूलाई संविधान मार्फत निर्धारण गरेका विधिलाई सबैले स्वीकार गर्ने पद्धति बसाल्नु पर्नेमा जोड दिनुभयो। हरेक समस्याको समाधान छलफल र संवादबाट हुने भन्दै उहाँले अध्यक्ष केपी शर्मा ओलीसँग जेलमा पनि सँगै बिताएकोले देश बनाउन पनि मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। साथीहरू लगायत वामपन्थी साथी लगायत म पनि जेलमा, हामी सबै जेलका साथीहरू हौँ, जेलमा हामी जेलमेट पनि हौँ। यी सब कुराहरू हामी सबै भोगेका हौँ। हिजोका दिनमा भोगेका दुःखहरूलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको परिस्थिति नहोस् भन्ने हामी सचेत हुनुपर्छ लाग्छ मलाई। मेरो नेतृत्वको सरकारले यिनी मूल्य र मान्यतालाई संस्थागत गर्न कटिबद्ध छ। नेकपा एमाले सरकारका विविध विधानअनुसार
स्थिति बसाल्ने काममा साथ दिनुपर्दछ। मुलुक कोभिड-19 को महामारीले आक्रान्त भएको बेला सबै नागरिकलाई खोप पुर्याउन हाम्रो पहिलो कर्तव्य थियो। सबैको सहयोगले यो सरकारले लक्ष्य हासिल गर्दैछ। नागरिकका जीवन रक्षा गर्ने यस महान कार्यमा सबै राजनीतिक दल र सामाजिक संस्था तथा नागरिकहरू, विभिन्न मित्र राष्ट्र तथा जातीय संस्थाबाट प्राप्त सहयोगको हार्दिक सराहना व्यक्त गर्दछु। कोरोना भाइरसको सङ्क्रमण अहिले न्यूनीकरण भएको छ। आर्थिक अवस्था सामान्य हुँदैछ। लोकतान्त्रिक संविधानको अक्षर भावनाहरू देशमा सुशासन, सद्भाव, समृद्धि कायम गर्ने मेरो पार्टी प्रतिबद्ध छ। मैले नेतृत्व गरेको वर्तमान सरकार यिनै मान्यताका आधारमा चल्ने विश्वास दिलाउन चाहन्छु। सबैको सहयोगबाट संसदभित्र नेतृत्व गर्ने संसद बाहिर रहेका राजनीतिक दलहरूसँग सहकारी गरी देश र जनतालाई केन्द्रमा राखेर साझा धारणाका आधारमा अगाडि बढ्ने कुरामा म प्रतिबद्ध छु। देशको उपलब्धि, मूल्य र मान्यताको स्थापित गर्न नेपाली कांग्रेस प्रतिबद्ध रहेको चर्चा गर्नुहुँदै कांग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले देशका सबै नागरिकलाई कोभिड खोप पुर्याउने लक्ष्यका साथ सरकारले काम गरिरहेको बताउनुभयो। देशमा सुशासन, लोकतन्त्र र पारदर्शिता काम गर्न सरकार अघि बढिरहेको र अघि बढ्ने सबैमा विश्वास दिलाउँछु उहाँले भन्नुभयो। एमालेको 10औं महाधिवेशनको सफलताको प्रधानमन्त्री देउवाले शुभकामना व्यक्त गर्नुभयो। नेकपा एमालेको 10औं महाधिवेशनमा शीर्ष नेताहरूले सम्बोधन गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै हुँदै नेकपा एमालेका नेता राम बहादुर थापा बादलले देशी विदेशी तत्त्वले नेकपालाई 3 टुक्रामा पारेको आरोप लगाउनुभयो। चितवनमा सुरु भएको एमालेको 10औं महाधिवेशनमा प्रतिनिधि तथा पाहुनालाई स्वागत गर्दै उहाँले देशी विदेशी तत्त्वले देशलाई फेरि अशान्तिमा धकेल्ने काम गरेको टिप्पणी गर्नुभयो। साथै कोरोना महामारीपछि अहिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति सहज र सामान्य नरहेको समेत बताउनुभयो। महाधिवेशनमा एमाले अध्यक्ष केपी शर्मा ओली, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतले सम्बोधन गर्नुभएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले सरकार सञ्चालनका दलहरूसँग भएका सम्झौताहरू कार्यान्वयन गर्न आग्रह गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको शुक्रबार चितवनमा आयोजित 10औं राष्ट्रिय महाधिवेशनको समुद्घाटन कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गर्नुहुँदै अध्यक्ष ठाकुरले आग्रह गर्नुभयो। संविधान संशोधन सहित लोसपाका सांसद र नेता तथा कार्यकर्ताहरू अझै जेलमा रहेको र यस विषयमा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सम्झौता भए पनि कार्यान्वयन हुन नसकेको उहाँले बताउनुभयो। र मुद्दाहरू फिर्ता लिने, तर अहिलेसम्म त्यो पूर्ण रूपमा चाहिँ हुन सकेको छैन। यसको साथसाथै हाम्रो माथि आन्दोलनको दौरान जुन जागृति भएको थियो त्यो लाल आयोगलाई पनि सार्वजनिक भएको छैन र अब समय आयो हाम्रो जो बाँकी काम छ सम्माननीय प्रधानमन्त्रीलाई म यहीँबाट आग्रह गर्दैछु कि उहाँले पनि आश्वासनको साथसाथ सम्झौता गर्नुभएको थियो यस सम्बन्धमा र फेरि एकचोटि प्रधानमन्त्री भन्ने अवसर पाउनु भएको छ र त्यसैले उहाँले जो बाँकी काम छ अवश्य पुरा गर्नुहुन्छ र हाम्रा माथि लगाइएको मुद्दाहरू फिर्ता हुन्छ र जे जुन राजबन्दीहरू बसेका छन् तिनीहरू चाहिँ मुक्त हुन्छ। अब त्यो भएन भने त्यो 20 लाख मानिसको मधेसमा जुन मानव साङ्लो थियो फेरि पनि सडकमा उतर्न सक्छ। विगतमा आफ्नो पार्टीले विभिन्न माग राख्दै पूर्वदेखि पश्चिमसम्म 20 लाख मानव साङ्लो प्रदर्शन गरेको र यदि पार्टीका मागहरू सम्बोधन हुन नसके पुनः सडकमा आउने खतरा समेत रहेको ठाकुरले बताउनुभयो। अध्यक्ष ठाकुरले एमाले महाधिवेशन सफलताको शुभकामना व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले द्वन्द्व बिना विकास सम्भव नरहेको बताउनुभयो। द्वन्द्व बिना सामाजिक गतिविधि मरितुल्य हुने उहाँले चर्चा गर्नुभयो। कतिपय विषय जितेको जस्तो देखिए पनि अलमलिएको चर्चा गर्नुहुँदै नेता पोखरेलले एक्लै कुनै दलले समाजवादको लक्ष्य प्राप्त गर्न नसक्ने बताउनुभयो। दलका नेताहरूसँगै अघि बढे र मुलुकमा समाजवाद ल्याउनेको विकल्प नरहेको बताउनुभयो। त्यसैगरी
त्यसैगरी जसपाका अध्यक्ष उपेन्द्र यादवले समेत महाधिवेशन सफलताको शुभकामना व्यक्त गर्नुभयो। जनहितमा एकलव्य हुने संस्कृतिबाट निर्देशित सञ्चालित गर्नुपर्ने राष्ट्रिय एजेन्डा बनाउन अझै सकिएको छैन। लोकतान्त्रिक संस्थाहरू र राज्यका महत्त्वपूर्ण निकायहरू निष्क्रिय र निष्प्रभावी हुन थालेका छन्। यसलाई सक्रिय प्रभावकारी बनाउन अब ढिलो गर्नु हुँदैन। विवेक पलायनमा त्यो अवसर फर्कदैन भन्ने होइन, आज विभक्त मनोविज्ञानहरू भोलि फर्कनेछन्। हाम्रा आग्रह र कतिपय संकीर्णताले आज जिते जस्तो देखिए पनि समाजवादी समाज निर्माण गर्ने हाम्रो आकांक्षा र देशको आकांक्षा केही छिनको निम्ति अल्मलिएको छ। कसैले पनि एक्लो यात्राले राष्ट्रिय स्वाधीनता र जनताको सच्चा लोकतन्त्रको विकास र समृद्धि हासिल गर्न कठिन छ र समाजवादको परिकल्पना त धेरै दूरको कुरो हो। तर हामी एउटा कुरा के हो सत्य भने हामी माउ खाने माकुरा बनेर प्राणविहीन मार्क्सवादको मलामी बन्न भने चाहदैन। मार्क्सवाद हाम्रो विश्वास होइन, सामाजिक परिवर्तन अकाट्य मार्ग निर्देशन गर्ने समाज विज्ञान हो। विश्वास त धर्म कर्म देवी देवता पूजा पाठ रीति रिवाज डाइनी बोक्सी हुन्छ जसको कुनै तर्क छैन। एकता संघर्ष र सहकार्य संस्कृतिको साझा प्रयास सबैको रहने हो भने मुलुकले नयाँ कोल्टे फेर्न सक्छ, समाजवादी क्रान्तिले नयाँ दिशा पक्राउन सक्छ। जतिसुकै मतभेद र तिक्तता भए पनि राष्ट्र निर्माणका निम्ति सहमति सहकार्य आवश्यक छ। जतिसुकै मतभेद र तिक्तता भए पनि राष्ट्र निर्माणका लागि दलीय सहकार्य आवश्यक रहेको चर्चा गर्नुहुँदै नेता पोखरेलले विचार र व्यवहारका सन्तुलनको खाँचो रहेको बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले कम्युनिस्ट शक्तिबीच भाषण गर्नेको जस्तो एक हुन सहज नभएको बताउनुभयो। भाषणमा सबै कम्युनिस्ट एकताको कुरा गरे पनि व्यवहारमा अंगीकार नगरेको उहाँले टिप्पणी गर्नुभयो। हाम्रा अन्तर्विरोध बाह्य शक्तिलाई सुनाएर आफ्नो औकात देखाइरहेका छौं। अध्यक्ष केसीले देशको प्रमुख शक्तिहरू नमिलेसम्म मुलुकको रूपान्तरण सम्भव नरहेको बताउनुभयो। आन्दोलन गरेर ल्याएको उपलब्धि संस्थागत गर्न सबै मिल्नुको विकल्प नरहेको भन्नुहुँदै उहाँले उपलब्धि हासिल गर्नको निमित्त समेत दलहरू बीचमा एकताको आवश्यकता रहेको औल्याउनुभयो। तर अहिले संसदमा भएको किचलो, कार्यकारिणीभित्र भएको अस्तव्यस्तता, न्यायपालिकाभित्र भएको अस्तव्यस्तता त्यो हामीले गरेको पनि भन्न सक्नुभयो। हाम्रा कारणले तपाईँ चाहिँ त्यो अहिलेको जुन अस्तव्यस्तता छ, जो अराजकता छ र जनतामा नैराश्यता पैदा भएको छ, त्यो हाम्रै कारणले, राजनीतिक पार्टीका कारणले हो भनेर हामीले नेपाली जनताका अगाडि इमानदारीपूर्वक स्वीकार गर्नुपर्छ। त्यसकारणले हामी राजनीति गर्ने व्यक्तिहरू नसुध्रिकन देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई अगाडि राखेर, राज्य र जनताको चाहिँ स्वार्थलाई अगाडि राखेर हामीले राजनीति गरेनौँ र विशुद्ध राजनीतिलाई पेसाको रूपमा अपनायौँ भने नेपाली जनताले यस्तो चाहिँ अप्ठ्यारो अवस्था देखिरहन्छन्। हामीले बाह्य शक्तिलाई दोष लाउने गर्छौँ। बाह्य शक्ति त खेल्छ त। हामी झगडा गर्नुपर्ने, हामी लडालाटी गर्नुपर्ने, हामीले एकलाई अर्कालाई खुइलाउनु पर्ने, बदनाम गर्नुपर्ने, अनि बाहिरका त त्यही खोजिरहेका छन्। देश जनता र राष्ट्रका लागि राजनीतिक दलहरू एक ढिक्का हुनुको विकल्प नरहेको उहाँले बताउनुभयो। देशको राष्ट्रियता, स्वाधीनता र अखण्डताका लागि हामी मिल्नुको विकल्प नरहेको भन्नुहुँदै उहाँले जनताको आशा भरोसा पूरा गर्नलाई दलीय सहकार्य र आवश्यकताको चर्चा गर्नुभयो। अन्तर्विरोध गरौं तर देश र जनताको मुद्दामा एक हौं उहाँले सुझाव दिनुभयो। उहाँले कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नेकपा एमाले कम्युनिस्ट आन्दोलनको महत्वपूर्ण शक्ति भएको बताउनु भएको छ। देशको प्रमुख दल पनि एमाले भएकोले पनि विश्वले उत्सुकताका पूर्वक महाधिवेशनलाई निहालिरहेको बताउनु भयो। चितवनको भरतपुरमा नारायणी नदी किनारमा आयोजित उद्घाटन सत्रमा सम्बोधन गर्नुहुँदै अध्यक्ष थापाले सुकुरा बताउनु भयो। दिगो शान्ति, स्थायित्व र समृद्धिको लक्ष्य बोकेर राजनीति यात्रा प्रारम्भ गरिए पनि नेपाली राजनीतिक दलको गन्तव्य अझै प्रष्ट हुन नसकिरहेको बेला एमालेका प्रतिनिधिहरूले त्यसमा गहिरो गरी मन्थन गर्नुपर्ने उहाँले सुझाव दिनुभयो। योजनाबद्ध र संगठित रूपमा गरिँदै आएको धर्म परिवर्तनले हामी नेपालीको सनातन धर्मलाई समाप्त पार्न षड्यन्त्र भइरहेको बताउनु हुँदै अध्यक्ष थापाले देशभित्र सामान्य जागिर पाउन नसक्दा 40 लाख नेपाली युवाहरू अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएको उहाँले बताउनुभयो। नेपालमा अहिले बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढिरहेको उहाँले टिप्पणी गर्नुभयो। नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक स्थल बन्ने खतरा रहेको चर्चा गर्नुहुँदै अध्यक्ष थापाले देशले एमालेबाट साहसिक निर्णयको अपेक्षा गरेको बताउनुभयो। केपी ओली जस्तो दृढ र राष्ट्रवादी सोच बोकेका नेताले नेतृत्व गरेको पार्टीले नै देशलाई संकटबाट मुक्त गराउन सकिने अध्यक्ष थापाले बताउनुभयो। अध्यक्ष ओलीसँग एउटै सरकारमा रहेर काम गरेको अनुभव रहेको बताउनु हुँदै उहाँले ओली राष्ट्रवादी नेता भएको बताउनुभयो। भन्दा बढी नेपाली युवाहरू मलेसियाको जंगल र अरबको मरुभूमिमा रगत पसिना बगाउन बाध्य भएका छन्। त्यति मात्र होइन, नेपालमा अहिले बाह्य शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न सक्ने टड्कारो खतरा देखिएको छ। निर्णयको अपेक्षा गरेको छ। मलाई पुरा विश्वास छ केपी ओली जस्तो एउटा दृढ अडान र राष्ट्रवादी सोच भएको नेताले नेतृत्व गरेको पार्टीले यो देशलाई सङ्कटबाट मुक्त तुल्याउनको निमित्त ऐतिहासिक योगदान पुर्याउन सक्नेछ। पहिलो काम मधेसमा देखा परेको पृथकतावादी आन्दोलन र विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिक मूलधारमा ल्याउने काममा तपाईहरुले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र सबैभन्दा महत्त्वपूर्ण कुरा केपी ओलीकै नेतृत्वमा लिम्पिया धुरा समेटेर नेपालले आफ्नो सीमाको रक्षाको निमित्त प्रतिबद्धता व्यक्त गरेको छ। राष्ट्रिय स्वाभिमानमा 1 इन्च पनि आँचाउन नदिने भारतीय नाकाबन्दीलाई समाप्त पार्न नेपाल सफल भएको चर्चा गर्नुहुँदै अध्यक्ष थापाले अध्यक्ष ओलीकै अडान र योजनाका कारण अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिष्ठा बढाउने सक्षम भएको बताउनुभयो। पार्टीभित्रको अन्तर्कलह र विवादका कारण पछिल्लो पटक एमाले नेतृत्वको सरकारले सोचे जस्तो काम गर्न नसकेको उहाँले टिप्पणी गर्नुभयो। मधेसमा देखा परेको पृथकतावादी आन्दोलन र विप्लव माओवादीलाई शान्तिपूर्ण मूलधारमा ल्याउने काम एमाले नेतृत्वको सरकारले गरेको छ। यो ठूलो सफलता हो। ओली नेतृत्वकै सरकारमा लिम्पियाधुरा, कालापानी, नेपाली भूभाग समेटेर चुच्चे नक्सा बनाएर नेपाल र नेपालीलाई अविस्मरणीय गुण लगाएको उहाँले चर्चा गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले न्यायालयमा देखिएको विवाद केही दिनमै समाधान हुने बताउनु भएको छ। नेपाल बार एसोसिएसनको टोलीसँगको भेटमा प्रधानमन्त्री देउवाले यस्तो आश्वासन दिनुभएको हो। शुक्रबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेर नेपाल बार एसोसिएसनका टोलीले न्यायालयमा देखिएको विवादको विषयमा प्रधानमन्त्री देउवालाई जानकारी गराएको हो। बारको टोलीसँग कुरा गर्दै प्रधानमन्त्री देउवाले यस्तो
आश्वासन दिनुभएको हो। गठबन्धनमा रहेका दलसँग छलफल गरेर केही दिनमै निकासको विषयमा गम्भीर छलफल हुने आश्वासन प्रधानमन्त्रीले दिनुभएको बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिनुभयो। पूर्व पदाधिकारी अध्यक्षज्यूहरू, पूर्व महासचिवज्यूहरू, पूर्व महान्यायाधिवक्ता, पूर्व सभामुखज्यू लगायतका हामी कानुन व्यवसायीहरू 20,000 कानुन व्यवसायीको प्रतिनिधित्व गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष न्यायपालिकामा व्याप्त विसङ्गति, विकृति, बिचौलिया, भ्रष्टाचारको विरुद्धमा जो हामीले 1 महिना अगाडिदेखि आन्दोलन गर्दै आएका छौँ, यो आन्दोलनको विषयमा उहाँलाई अवगत गराउने काम गर्यौँ र साथसाथै हामीले जो राजीनामा माग गरेको जुन विषयहरू छ, उहाँले गर्नुभएका करतुतहरू तपाईँहरूको बिचमा थाहै छ। 17वटा बुँदा राखेर हामीले कुराहरू राख्यौँ। त्यो राखिसके पछाडि अहिलेको निकास भनेको उहाँको राजीनामा हो र संविधान बमोजिमको जुन संविधान बमोजिम प्रतिनिधि सभामा रहेका दलहरूले जो भूमिका निर्वाह गर्नुपर्ने कुराहरू पनि हामी राख्यौँ। साथसाथै नैतिकता न्यायपालिकाको लागि महत्त्वपूर्ण कुरा छ। नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कुराहरू पनि हामीले राख्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले अहिले सत्तामा गठबन्धनको रूपमा रहनुभएका दलहरूसँग आज भोलि नै हामी छलफल गर्छौँ र यसको 1-2 दिनमै यसको चाहिँ हामीले एउटा हाम्रो दृष्टिकोण चाहिँ यसको लागि निकासको लागि उहाँको बहिर्गमनको लागि हामीले जे भनेका थियौँ त्यो विषयहरूमा गम्भीरतापूर्वक उहाँले दिनुभएको छ र उहाँले योभन्दा अगाडि पनि जानकारीमा छ र अहिले पनि यहाँहरूबाट यो जनताको प्रतिनिधिको रूपमा रहनुभएका कानुन व्यवसायीहरूले ल्याउनु भएको विषयलाई लिएर हामी छलफल गर्छौँ र एउटा निकासको लागि चाहिँ अगाडि बढ्छौँ भन्ने कुरा उहाँले राख्नुभएको छ। प्रधानमन्त्रीसँग प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा नै अन्तिम विकल्प भएको जानकारी गराएको श्रेष्ठले बताउनुभयो। 20,000 कानुन व्यवसायीको प्रतिनिधित्व गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूसँग न्यायपालिकामा रहेको विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध हामीले 1 महिनादेखि गर्दै आएको आन्दोलनको विषयमा जानकारी गराएका छौँ। नेपाल बार एसोसिएसनका अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। अहिलेको निकास भनेको उहाँको राजीनामा हो। संविधान बमोजिम प्रतिनिधि सभामा रहेका दलले गर्नुपर्ने भूमिकाको विषयमा समेत प्रधानमन्त्रीसँग राखेको उहाँको भनाइ छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायी 1 महिनादेखि आन्दोलित छन्। राष्ट्रिय जनगणना 2078 कुनै पनि प्रकारको अवरोध बिना सम्पन्न भएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। केन्द्रीय तथ्याङ्क विभागले शुक्रबार पत्रकार सम्मेलन गर्दै कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म भएको राष्ट्रिय जनगणना 2078 बिना कुनै अवरोध सम्पन्न भएको बताएको हो। राष्ट्रिय जनगणनाको सम्बन्धमा केही आशंकाहरू सामाजिक सञ्जालमा उब्जिएको भए पनि विभागले सम्बन्धित पक्षसँग छलफल गरी जनगणना कार्यलाई अगाडि बढाएको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेबिन लाल श्रेष्ठले बताउनुभयो। महानिर्देशक श्रेष्ठले नेपालको जनसङ्ख्या 2,80,00,000 देखि 3 करोडको हाराहारीसम्म पुग्ने अनुमान गरिएको बताउनुभयो। जिल्ला जनगणना कार्यालयबाट मङ्सिर मसान्तसम्म जिल्लाको विवरण केन्द्रमा पठाउने भन्दै उहाँले केन्द्रीय तथ्याङ्क विभागले विवरण इन्ट्री गर्न 6 देखि 8 महिना लाग्ने जानकारी दिनुभयो। 1 वर्षपछि जनगणनाको रिपोर्टहरू निकाल्न सुरु गर्ने र 2 वर्षभित्रमा सम्पूर्ण जनगणनाको सम्पूर्ण क्रियाकलाप सम्पन्न गर्ने उहाँको भनाइ छ। जनसङ्ख्याको प्रारम्भिक नतिजा 3 महिनाभित्र आउने महानिर्देशक श्रेष्ठले बताउनुभयो। तर एजिपी चाहिँ जनगणना गरिसकेपछि थाहा हुन्छ यसको नतिजा आइसकेपछि नेपालको जनसङ्ख्या कति रह्यो भन्ने। तर हाम्रो अहिले पनि अनुमान चाहिँ नि 2,80,00,000 देखि 3 करोडको हाराहारीमा पुग्छ जस्तो लाग्छ। र यो बिचको दौरानमा के भयो भन्दाखेरि हाम्रा फर्टिलिटी रेटहरू निकै घटेको अवस्था अहिले छ। हालसालै हामीले त नेपाल बहुशिक्षक सर्वेक्षण पनि सम्पन्न गऱ्यौँ राष्ट्रिय स्तरको। त्यसबाट पनि के देखायो भन्दाखेरि नेपालको टोटल फर्टिलिटी रेट चाहिँ बिलो दि रिप्लेसमेन्ट लेभल 2 मात्र आएको अवस्था छ। त्यो भनेको के हो भन्दाखेरि 10 जना महिलाले आफ्नो चाइल्ड बियरिङ एज 15 to 49 कम्प्लिट गरिसकेपछि 10 जना महिलाले 20 जना मात्र बच्चा जन्माउनु रहेछ। र रिप्लेसमेन्ट लेभलमा पुग्नको लागि चाहिँ 10 जना महिलाले 21 जना बच्चा जन्माउनु पर्ने हुन्छ। ती मध्ये प्रेग्नेन्सी पनि बढेको छ, चाइल्ड मोर्टालिटी घटेको छ। चाहिँ नेपालको अहिलेको जनसङ्ख्याको प्रारम्भिक
नतिजा के रह्यो भन्ने कुरा आजको मितिबाट 3 महिनाभित्र हामी प्रारम्भिक नतिजा चाहिँ दिन सक्छौँ। यो प्रारम्भिक नतिजा प्रिलिमिनरी भएकोले पनि एक्चुअल पपुलेसनसँग चाहिँ अहिले फरक चाहिँ हुन्छ। त्यो कारण पनि के हो भन्दाखेरि अहिले जुन गणक हाम्रा साथीहरूले चाहिँ नि हरेक परिवारमा गएर प्रश्नावलीहरू पढ्नुहुन्छ, त्यो एउटा बुकको रूपमा हामीले राखेका छौँ। एउटा बुकमा चाहिँ नि 50वटा परिवारको चाहिँ नि तथ्याङ्क सङ्कलन गर्न मिल्ने गरी बुक बनाएका छौँ र ती 50वटा बुकबाट चाहिँ कभर पेजमा जुन चाहिँ इन्फर्मेसन हुन्छ टोटल कति हो महिला पुरुष भन्ने कुराहरू त्यसैको आधारमा प्रारम्भिक नतिजा हामी निकाल्छौँ। जिल्लाभित्र परेको तर नेपालबाट सहज जान सक्ने बाटो त्यहाँ थिएन। धारचुला भएर इन्डियाको धारचुला भएसम्म ल्याउने चाहिँ हामीले काम सम्पूर्ण पनि गर्यौँ। महानिर्देशक श्रेष्ठले केही गणकहरूले जनगणनाको समयमा पेन्सिलको प्रयोग गलत नियतले नगरी सुपरिवेक्षकलाई राम्रो अक्षर देखाउनको लागि गरिएको उहाँले प्रश्न पार्नुभयो। दुर्गम र पुग्न कठिन ठाउँहरूमा पनि गणकहरूले जनगणना गरेको उहाँले बताउनुभयो। गणकहरू तिरङ्कर र छारङ्गुङसम्म पुगेर जनगणना गरेको उहाँको दावी छ। केन्द्रीय तथ्याङ्क विभागले देशभरका सम्पूर्ण भूभागमा जनगणना सम्पन्न गरिसकेको बताएको छ। केही विवादित क्षेत्रहरूमा भने कूटनीतिक पहल गरी छिट्टै जनगणना सम्पन्न गर्ने जनाएको छ। नबिल बैंकको सामाजिक उद्यमशीलताको लागि नबिल स्कुल अफ सोशल इन्टरप्रिनरशिप सुरु गरेको छ। बैंकले त्रिभुवन विश्वविद्यालयको व्यवस्थापन संघका स्कुल अफ म्यानेजमेन्टसँग कार्यक्रमको सम्झौता गरेर सुरुवात गरेको छ। बैंकले सुरु गरेको सामाजिक उद्यमशीलता कार्यक्रमले समाजमा उद्यमशीलताको माध्यमबाट सामाजिक समस्याको दीर्घकालीन समाधान गर्ने उद्देश्य लिएको बताइएको छ। यस कार्यक्रम मार्फत बैंकले स्थानीय समुदायको सामाजिक उद्यम क्षमता र नेतृत्व विकासका लागि आवश्यक सिप र वित्तीय सहयोग प्रदान गर्ने बताइएको छ। त्यस्तै यस कार्यक्रम अन्तर्गत सामाजिक उद्यमशीलता प्रमाणपत्र र फेलोशिप कार्यक्रम गरी 2 किसिमका रहेका छन्, जसमध्ये पहिलो चरणमा 7 प्रदेशका एक-एकवटा क्याम्पससँग सम्झौता गरेको नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केसरी शाहले बताउनुभयो। कार्यक्रमले 7 प्रदेशलाई समेट्ने गरी प्रत्येक प्रदेश वा विश्वविद्यालयसँग सहकार्य गरी वार्षिक 700 विद्यार्थीलाई सामाजिक उद्यमी बन्ने बैंकको सहयोग हुने उहाँले बताउनुभयो। नबिलको यस कार्यक्रमको 2 कोर्स पूरा गरेको व्यक्ति उद्यमशीलताको स्पष्ट सोच विकास गरी नयाँ सामाजिक उद्यमको मोडेल गर्दै बैंकबाट ऋण लिएर सामाजिक उद्यम सुरु गर्ने अपेक्षा बैंकको रहेको बताइएको छ। हरेक प्रान्तमा 1 वर्षमा 100 युवाहरूलाई चाहिँ हामीले कसरी हुन्छ यो सर्टिफिकेट कोर्सबाट चाहिँ सोशल एन्टरप्रेन्योर बन्न चाहन्छु भन्ने मान्छेलाई सोशल एन्टरप्रेन्योर कसरी बन्न सक्नुहुन्छ भनेर त्यो जग बनाउने। इट्स अ फाउन्डेसनल कोर्स। द फाउन्डेसनल कोर्स इट हेज 1 करिकुलम। त्यही करिकुलम चाहिँ हामीले हरेक कोहर्ट हरेक ब्याचलाई दिन्छौँ। हरेक इन्स्टिट्युसनबाट 7 वटा प्रान्तमा त्यो सर्टिफिकेट कोर्स चाहिँ हामी चर्न आउट गर्छौँ। सेट करिकुलमलाई चाहिँ त्यो क्लास बेस्ड कोर्समा administered by our partner institutions, 7 partner educational institutions in the 7 provinces त्यहाँबाट गरिसक्नु भएको छ। उहाँहरू अझ अगाडि बढ्न चाहनुहुन्छ, त्यसलाई देशव्यापी लिएर जान चाहनुहुन्छ या त्यसलाई स्केल अप गर्न चाहनुहुन्छ या गरिरहेकोमा चाहिँ केही त्रुटिहरू छ भने त्यो त्रुटिहरूलाई चाहिँ कमजोरीहरूलाई अलिक कम गरेर चाहिँ कसरी अगाडि अझ चाँडो बढ्ने भन्ने उहाँहरूको सोच छ। पहिला नाबिलले गरेको तर आज हेर्नुहुन्छ भने जे चिज हामीले पहिला गर्यो आज हामीले मात्रै गरेको छैन। कम्प्युटराइज बैंक हामी आज फर्स्ट थियौँ होला, आज सबै बैंक कम्प्युटराइज छ। कस्टमर सर्भिस हामीले पहिला लिएर आयौँ होला, आज सबै बैंकको केन्द्र कस्टमर सर्भिसमा छ। एटीएम हामीले पहिला ल्यायौँ होला, कार्ड ल्यायौँ होला, अहिले सबैले गरिरहेको छ। यो स्कुल अफ सोशल एन्टरप्रेन्योरशिप पनि हामी त्यही हुन चाहन्छौँ। हामी यो चाहँदैनौँ कि हामीले मात्रै गरौँ भनेर। हामीलाई थाहा छ कि हामीले मात्रै गऱ्यौँ भने जति सोशल एन्टरप्रेन्योर नेपालमा चाहिएको छ त्यति सोशल एन्टरप्रेन्योर हामी प्रड्युस गर्न सक्दैनौँ। एन्टरप्रेन्योर बन्छु, पैसा पनि कमाउँछु र मेरो समाजलाई मेरो वातावरणलाई पनि सकारात्मक एउटा कार्यक्रमले 18 देखि 50 वर्षभित्रका इच्छुक व्यक्तिलाई उद्यमको सुरुवात गर्न सहयोग गर्ने लक्ष्य राखेको छ। यस कार्यक्रममा सहभागी हुन चाहने व्यक्तिले तोकिएको मापदण्ड अनुसार निवेदन दिन सक्नेछ। तालिम अवधिमा खाना बस्न सबै सुविधा उपलब्ध हुने बैंकले बताएको छ। अब आर्थिक समाचार। मुलुकको सबैभन्दा ठूलो वीरगञ्ज भन्सार हुँदै पछिल्लो 4 महिनामा कुल 39 अर्ब 56 करोड रुपियाँ बराबरको नेपाली उत्पादन निर्यात भएको छ। यस नाकाबाट 78 वटा नेपालमा नेपाली उत्पादन निर्यात हुने गर्दछ। वीरगञ्ज स्थित भन्सार कार्यालयका अनुसार चालू आर्थिक वर्ष 78-79 को साउनदेखि कार्तिक मसानसम्म कुल 39 अर्ब
56 करोड 39,50,000 मूल्य बराबरको नेपाली उत्पादन भारत तथा तेस्रो मुलुकमा निकासी भएको हो। अब आर्थिक वर्ष 77-78 को सोही अवधिको तुलनामा चालू आर्थिक वर्षको पछिल्लो 4 महिनामा कुल 218% ले बढी मूल्य बराबरको नेपाली उत्पादन यो नाका हुँदै मुलुक बाहिर निर्यात भएको देखिएको हो। गत आर्थिक वर्ष 77-78 को साउनदेखि कार्तिक मसानसम्ममा यस नाकाबाट कुल 12 अर्ब 44 करोड 2,85,000 रुपियाँ बराबरको माल सामान निर्यात भएको थियो। उक्त अवधिमा कोभिड-19 को असहज परिस्थितिका कारण नेपाली सामान निकै कम निर्यात भएको देखिएको छ। चालू आर्थिक वर्ष 78-79 को साउनदेखि कार्तिक मसानसम्मको अवधिमा वीरगञ्ज भन्सार नाका हुँदै मुलुक बाहिर निर्यात भएको सामग्रीमा विविध प्रकारका तेलदेखि विभिन्न कपडाजन्य सामग्री पर्याप्तसम्म पर्दछन्। सो अवधिमा निर्यात भएका सामग्रीमध्ये वीरगञ्ज नाकाबाट 17 अर्ब 20 करोड 90,09,000 मूल्य बराबरको भटमासको प्रशोधित तेल निर्यात भएको देखिन्छ। यसैगरी प्रशोधित पाम तेल 13 अर्ब 40 करोड 78,22,000 मूल्य बराबरको निर्यात भएको छ भने डाबरको उत्पादन तथा अन्य फलफूल जुस 1 अर्ब 84 करोड 47,57,000 मूल्य बराबरको निकासी भएको देखिन्छ। त्यसैगरी सो अवधिमा सूर्यमुखी प्रशोधित तेल 1 अर्ब 58 करोड 2,61,000 मूल्य बराबरको भारततर्फ निकासी भएको छ भने भटमासको पिना मात्र 61 करोड 68,94,000 रुपियाँको भारततर्फ निकासी भएको वीरगञ्ज भन्सार कार्यालयले बताएको छ। यसैगरी वीरगञ्ज भन्सार नाकाबाट भारत तथा तेस्रो मुलुकतर्फ जमोठ कपडा, बत्तीसा, त्रिफला, च्यवनप्राश, सिन्थेटिक या स्पोर्ट शूज, सिन्थेटिक शूज, दन्तमञ्जन, ऊनी गलैँचा, होमियोपैथिक तथा आयुर्वेदिक औषधि, तयारी कपडा लगायतका सामान भारत तथा तेस्रो मुलुकमा निर्यात भएको देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान अन्तर्राष्ट्रिय ऋणमा डुब्दै गएको छ। पाकिस्तानको अहिलेसम्म 30,000 खर्ब रुपियाँ भन्दा धेरै ऋण भएको र यसले देशलाई थिचेको प्रधानमन्त्री इमरान खानले बताउनु भएको छ। उहाँले देशमा ऋण बढिरहेको र नागरिकले कर तिर्न चासो नदिँदा अवस्था झनै खराब भइरहेको बताएको समाचार संस्था एनडीटीभीले जनाएको छ। सो उहाँले देश चलाउन पैसाको अभाव हुँदै गएको चिन्ता जनाउनु भएको खबरमा उल्लेख छ। पाकिस्तानमा जम्मा 30 लाख जनाले मात्र कर तिर्ने गरेको र त्यसमा पनि 10 लाख जनाले निकै कम मात्रामा आमदानी देखाएर कर छल्ने गरेको पाइएको छ। पाकिस्तानमा 1.5 करोड नागरिक कर तिर्न योग्य भए पनि सरकारले करको दायरामा ल्याउन नसकेको खबरमा उल्लेख छ। यो अवस्था आउनुमा अघिल्लो सरकारका प्रधानमन्त्री नवाज शरीफ मुख्य जिम्मेवार रहेको प्रधानमन्त्री खानको आरोप छ। पछिल्लो 10 वर्षमा मात्र पाकिस्तानको ऋण 6,000 खर्बबाट बढेर 30,000 खर्ब पुगेको छ। पाकिस्तान विश्वमै सबैभन्दा धेरै विदेशी ऋण लिने देशको शीर्ष 10 भित्र रहेको छ। सम्झौता अनुसार ऋण तिर्न नसक्दा पनि पाकिस्तानलाई कैयौं देश र वित्तीय संस्थाले थप ऋण दिन नसक्ने घोषणा गरिसकेका छन्। रुसको एक कोइला खानीमा आगलागी हुँदा 52 जनाको ज्यान गएको छ। 49 जना मजदुर घाइते भएका छन्। खानीमा हावा जाने प्वालमा जम्मा भएको धुलोमा आगलागी हुँदा निस्सिएर खानीभित्र रहेका 52 जना मजदुरको ज्यान गएको बीबीसीले जनाएको छ। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको खबरमा उल्लेख छ। ज्यान गुमाउनेको संख्या बढ्न सक्ने अनुमान छ। मिथेन ग्यास निस्किरहेकोले विस्फोट हुन सक्ने भन्दै उद्धार कार्य रोकिएको छ। खानीका निर्देशक सहित 3 जनालाई सुरक्षामा लापरवाही गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। 285 जना मजदुरले काम गरिरहेको खानीमा दुर्घटना भएपछि अधिकारीहरू भने भागेका थिए। राजधानी मस्कोबाट 3500 किलोमिटर टाढा कोलम्बो केम्बोरोभ क्षेत्रमा यो खानी रहेको छ। दक्षिण अफ्रिकामा नयाँ स्वरूपको कोरोना भाइरस भेटिएको छ। धेरै म्युटेसन भएको कोरोनाको नयाँ भाइरस पत्ता लागेको वैज्ञानिकले बताएका छन्।
यो भाइरसमा नयाँ विविधता पाइएको उनीहरूले बताएका छन्। स्वास्थ्य मन्त्री जो फारहल्लाले का अनुसार नयाँ स्वरूपको कोरोना भाइरस भेट्नु चिन्ताको विषय भएको बताउनु भएको छ। अफ्रिका महादेशभरमा सबभन्दा धेरै महामारीबाट प्रभावितको संख्या दक्षिण अफ्रिकामा छ। विश्व स्वास्थ्य संगठनले दक्षिण अफ्रिकाको अवस्थालाई मध्यनजर गर्दै त्यहाँका केही व्यक्तिहरूसँगै बैठक बसेको छ। यसैबीच बेलायतले कोरोना संक्रमण धेरै भएका विभिन्न 6वटा देशलाई रातो सूचीमा राखेको छ। दक्षिण अफ्रिका, नाम्बिया, जिम्बाब्वे, बोत्सवाना, लेसोथो र इस्वातिनीका नागरिकलाई प्रतिबन्ध लगाइएको छ। ती देशमा अस्थायी रूपमा उडानमा प्रतिबन्ध लगाइएको हो। यस्तै गैर बेलायतका नागरिकलाई बेलायत जानबाट पनि अस्थायी रूपमा रोक लगाइएको बीबीसीले जनाएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीगको दोस्रो चरणको पहिलो खेलमा सातो बाटो युथ क्लबले 3 स्टार क्लबलाई 1-0 ले पराजित गरेको छ। शुक्रबार त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा सुदीप गुरुङले 30औं मिनेटमा गोल गर्दै सातो बाटोलाई जिताए। सुदीपले अजय मार्टिनको पासमा गोल गरेका हुन्। पहिलो खेलमा फ्रान्ससँग गोल रहित बराबरी खेल्दै ए डिभिजन लीगमा डब्लु गरेको सातो बाटोले नेपालकै चर्चित क्लब 3 स्टारलाई हराउँदै महत्त्वपूर्ण 3 अङ्क जोड्यो। सुरुवातदेखि नै सातो बाटोले 3 स्टार विरुद्ध राम्रो खेलेको थियो। 3 स्टारले भने तालमेल मिलाउनेमै संघर्ष गरिरहेको थियो। 37औं मिनेटमा 3 स्टारका ऋतिक कुमार खड्काको प्रहारलाई सातो बाटोका गोलकिपर अभिषेक बरालले पञ्च गरेर बाहिर फालिदिए। 72औं मिनेटमा पेनाल्टी बक्समा आकाश बुढा मगरले मिलाएको पासमा सातो बाटोका अजय मार्टिनले प्रहार गरेको बल 3 स्टारको गोलकिपर प्रिप्सोले बताए। दोस्रो हाफमा समेत 3 स्टारले गोलको अवसर बनाउन सकेन। जितपछि सातो बाटो 2 खेलबाट 4 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। 3 स्टारको 2 खेलमा 3 अङ्क छ र ऊ दोस्रो स्थानमा झरेको छ। आईसीसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत आफ्नो चौथो खेलमा शुक्रबार नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको छ। लगातार तेस्रो जित पछि 6 अङ्क जोडेको नेपाल शीर्ष स्थानमा उक्लिएको छ। युए समान अङ्क भए पनि नेट रन रेटमा अघि रहँदै नेपाल शीर्ष स्थानमा उक्लिएको हो। युएले कुवेतसँग खेलेको छ। दुबई स्थित आईसीसी एकेडमी मैदानमा भएको खेलमा मलेसियाले दिएको 93 रनको लक्ष्य नेपालले 18.2 ओभर खेल्दै 4 विकेट गुमाएर पूरा गरेको हो। नेपालले अब युएसँग खेल्न बाँकी छ। पहिलो खेलमै हङकङसँग पराजित भएको नेपालले त्यसयता भुटान र कुवेतलाई सहजै पराजित गरेको थियो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।